नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई एनबी ज्ञान युट्युब च्यानलमा। लामो समयपछि फेरि पनि म टेक रिलेटेड भिडियो लिएर तपाईहरुको माझ आएको छु। तपाईहरुले सुनेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। आज म एप्पल कम्पनीको बारेमा कुरा गर्न गइरहेको छु। एप्पल कम्पनी अहिले सबैभन्दा महँगो टेक कम्पनी बन्न पुगेको छ। अमेरिकी समय अनुसार बुधबार बिहान एप्पल कम्पनीको एक शेयरको मूल्य $476.77 भयो। कम्पनीले कुल 4.3 मिलियन शेयर जारी गरेको छ, जुन कुल 2 ट्रिलियनको रहेको छ। 2018 मा 1 ट्रिलियनको कम्पनी 2 वर्षमा नै आफ्नो भ्यालुएसन डबल बनाउन सफल भयो। कसरी सम्भव भयो त? आजको भिडियोमा हामी त्यसकै बारेमा जान्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। एप्पल कम्पनी एउटा टेक ब्रान्ड भन्दा पनि मान्छेको स्ट्याटस झल्काउने एउटा साधन बन्न पुगेको छ। जस्तै कि आइफोन, म्याकबुक, आइप्याड, आइपोड, यसलाई आवश्यकता भन्दा पनि सोख र मान्छेको प्रतिष्ठा झल्काउने साधन बन्न पुगेको छ। जसले गर्दा एप्पलले नयाँ यस्ता वस्तुहरू जे लन्च गरे पनि त्यसको स्टक चाँडै नै खाली हुन्छ। तर यो कम्पनी 1997 मा झन्डै डेफमा गएको थियो र माइक्रोसफ्टको सहायताले रिभ्यालुएसन पाएको थियो। तर त्यसपछि स्टिभ जब्सले कम्पनीलाई यसरी ग्रो गरे कि दुनिया छक्क पर्यो। नयाँ प्रोडक्ट, नयाँ रेकर्ड राखे। त्यति बेला बिल गेट्सले $150 मिलियन बराबरको शेयरहरू किनेको थिए र पछि $250 मिलियन मा शेयरहरू बेचेको थिए। यसकारणले गर्दा पनि कम्पनीले राम्रो रिभ्यालुएसन पाएको थियो। स्टिभ जब्सले त्यही वर्ष अथवा 1997 मा आइम्याक र 2001 मा आइप्याड, त्यो बेला यसको भ्यालु $6 बिलियन ग्रो गरिसकेको थियो। त्यसपछि 2007 मा आइफोन लन्च गर्दा यसको भ्यालु $106 बिलियन भइसकेको थियो। त्यसपछि 2010 मा आइप्याड लन्च गरेर टेक मार्केटमा आफ्नो अस्तित्व जमाएको थियो। त्यसपछि टिम कुकले स्टिभ जब्सलाई रिप्लेस गरेको थियो। त्यसपछि कम्पनीको भ्यालुएसन आइफोन र अरू ग्याजेटसँगै वृद्धि भएको थियो। एप्पलको स्ट्याट्समा हेर्ने हो भने 56% प्रफिट त आइफोनबाट मात्रै हुन्छ र अरू बाँकी आइप्याड, आइपोड, म्याक आदिबाट हुन्छ। तर यति भनिरहँदा आफ्नो भ्यालुएसन कसरी डबल बनाए त त्यसको बारेमा जान्नेछौँ। आजभन्दा 2 वर्ष अगाडि एप्पल कम्पनीको लगानीकर्ताहरूले एप्पल कम्पनीको वृद्धि दर 1 ट्रिलियन बनाएको थियो। त्यति बेला एप्पल कम्पनी विश्वको सबैभन्दा मूल्यवान कम्पनी बनेको थियो। अहिले कोरोनाको महामारीको बेलामा पनि एप्पल कम्पनीको वृद्धि दर 2 ट्रिलियन पुगेको छ। अमेरिकी समयअनुसार बुधबार बिहान एक शेयरको मूल्य $476.77 पुगेको थियो। त्यसपछि कम्पनीले $4.3 मिलियन को शेयर जारी गरेको थियो। त्यसपछि शेयर बजारको मूल्यले शेयर सङ्ख्यालाई गुणा गर्दा कम्पनीको भ्यालु 2 ट्रिलियन भएको हो। यसरी कम्पनीमा आएको वृद्धि दरको कारण कम्पनीले केही अघि गरेको निर्णय हो। कम्पनीले 1 अगस्त 24 तारिकबाट शेयर मूल्य विभाजन गर्ने निर्णय गरेको थियो, जसले एप्पलको हाल रहेको शेयर सङ्ख्या बढाउने भनेको थियो र शेयरको मूल्य 4 गुणाले कम हुने थियो। यसरी शेयर विभाजन गर्दा कम्पनीको मूल्य उस्तै रहने र शेयरको मूल्य कमी हुँदा लगानीकर्ताहरूले पनि खरिद बिक्री गर्न सहज हुने भएको थियो। कम्पनीको यो निर्णयले नै कम्पनीको यो उचाइ छुएको जनाएको छ। आइफोन, एप्पल वाच, एप्पल टिभी, एप्पल आइप्याड फ्यामिली, म्याकिन्टस, आइप्याड, होमप्याड जस्ता सामग्रीहरूको लन्च गरेर एप्पलले आफ्नो एउटा छुट्टै युनिभर्स नै बनाएको छ र यसका युजरहरूले एउटासँग लिङ्क भएपछि सबैजना कम्युनिकेट गर्नुपर्ने हुन्छ, जसको कारणले गर्दा पनि एप्पल युजरहरूको छुट्टै समूह नै क्रिएट भइसकेको छ र एप्पल युजरहरूले बाहिर जानै पर्दैन। सानोभन्दा सानो कुरा एप्पलले आफै बनाइदिएको छ। यो एउटा फाइनेन्सियल ब्रिलियन्ट मुभ हो। एप्पल एउटा ग्याजेट मात्र नभएर मान्छेहरूको अस्तित्व झल्काउने भएकोले यसलाई मान्छेहरूले मजाले चलाउँछन् र एप्पलको प्रोडक्ट चलाउने सबैको इच्छा हुन्छ। र यदि कोही साथी वा आफन्तहरू बाहिर जानुभएको छ भने मलाई आइफोन पठाइदिनु है भनेर भन्ने गरेको छौँ या सुनेको पनि छौँ हामीले। त्यो हेरेर पनि अनुमान लगाउन सकिन्छ कि नेपालमा पनि यसको डिमान्ड कति धेरै रहेछ भनेर। यस्तै कारणले गरेर अहिले एप्पल टेक ब्रान्डको लिडरको रूपमा अगाडि बढिरहेको छ। आजलाई यति भन्दै म यो भिडियोलाई यहीँ अन्त्य गर्दैछु। केही सुझाव सल्लाह भए तल कमेन्ट गर्नुहोला। साथै च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि अन गर्नुहोला। भाइ साथीहरू, जय नेपाल, स्टे सेफ, स्टे होम।